छैटौं नगरसभा अधिवेशन प्रारम्भ भएको जानकारी गराउँछु। आज मिति 2081 साल पौष 19 गते शुक्रबार हाम्रो नगरसभाको दोस्रो कार्यकालको छैटौं नगरसभामा उपस्थित हुनुभएका कालिका नगरपालिकाका नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण नगरसभामा उपस्थित हुनुभएका सभासदज्यूहरू, आजको दैनिक कार्यसूची यस प्रकार रहेको कुरा जानकारी गराउँछु। आजको दैनिक कार्यसूची विभिन्न विषयमा तयार गरिएको ऐन तथा कार्यविधिहरू पास गर्ने रहेको छ, छलफल गर्ने रहेको छ। साथै विभिन्न विषयगत समितिका संयोजकज्यूहरूले प्रस्तुत गर्ने रहेको छ र सोही विषयमा छलफल गरी र विभिन्न विषयमा छलफल गरी हामी गुणागत रूपमा नै हामी अगाडि बढ्दै जानेछौँ। सर्वप्रथम विषयगत समितिका संयोजकबाट प्रस्ताव र प्रतिवेदन तथा धारणा राख्न समय दिने कार्यसूचीमा म प्रवेश गर्न चाहन्छु। सर्वप्रथम सामाजिक विकास समितिका संयोजक श्री मकरमान श्रेष्ठलाई आफ्नो प्रस्ताव पेश गर्नको लागि अनुरोध गर्दछु। समय 5 मिनेट। महोदय, सामाजिक विकास समितिबाट तयार पारिएका क्रियाकलापहरू यहाँहरू नगरसभा सदस्यहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 81-82 को झन्डै 6 महिनाको भए गरेका क्रियाकलापहरू नगरसभा सदस्यहरू समक्ष वाचन गर्न चाहन्छु। नगर प्रमुख विपन्न स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा नगर प्रमुख विपन्न स्वास्थ्य बीमा कार्यक्रममा बीमामा समाहित भएका सबै घर परिवारको स्वास्थ्य बीमा नवीकरण गरिएको छ। कालिका नगर अस्पतालमा विशिष्टकृत प्रयोगशालाको स्थापना तथा सञ्चालन गरी हाल थाइराइड, भिटामिन बी, भिटामिन डी तथा CA 125 को समेत जाँच सेवा सुरु भएको छ। कालिका नगर अस्पतालमा गत आर्थिक वर्षमा सञ्चालन रहेका भिडियो एक्सरे सेवाको निरन्तरता दिँदै हाल स्त्री तथा प्रसुति, बालरोग, जनरल मेडिसिनको विशेषज्ञ सेवा थप गरिएको जानकारी गराउँछु। कालिका नगर अस्पतालमा सेवाग्राहीहरूको भिड व्यवस्थापन गर्न टोकन मेसिनको व्यवस्था पनि गरिएको छ। सभाध्यक्ष महोदय, कालिका नगरभित्रका सबै स्वास्थ्य संस्थाहरूमा वितरण गर्नको लागि अत्यावश्यक औषधि खरिद गरी वितरण गरिसकिएको छ। सुत्केरी पोसिलो कार्यक्रम अन्तर्गत संस्थागत सुत्केरी भएका र 35 दिनभित्र जन्म दर्ता गरेका सुत्केरी महिलाहरूलाई रु 1000 नगदै उपलब्ध गराइएको बेहोरा पनि जानकारी गराउँछु। नगरसभा सदस्यज्यूहरू, कालिका नगरपालिकाको दुर्गम बस्तीहरू मजबाङ, रन्तेश र सैपाममा महिलाको पाठेघरको मुखको क्यान्सरको जाँच, स्तन क्यान्सर, आङ खस्ने समस्याहरूको जाँच गरी 230 जना महिलाहरूलाई सेवा प्रदान गरिएको छ। प्रत्येक 2 महिनामा 80 वर्ष माथिका ज्येष्ठ नागरिक र रातो कार्ड पाएका अपाङ्गता भएका नागरिकहरूको स्वास्थ्य परीक्षण तथा कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरिएको छ।
डेङ्गी रोग नियन्त्रण तथा रोकथाम गर्न सबै टोल विकास संस्थाहरूसँग समन्वय गरी खोज र नष्ट गर अभियान निरन्तर 12 हप्तासम्म सञ्चालन गरिएको तथा सबै प्रयोगशालाबाट डेङ्गी परीक्षण गर्ने व्यवस्था मिलाइएको छ। सभाध्यक्ष महोदय, सामुदायिक विद्यालय र संस्थागत विद्यालय गरी 44वटा विद्यालयहरूमा हाल 14,347 जना बालबालिकाहरू अध्ययनरत छन्, जुन तथ्याङ्क 2081 को इमिस अनुसारको रहेको छ। यस वर्षको शिक्षामा कुल बजेट सशर्ततर्फ 20,47,05,000 र नगरपालिकातर्फ 2,70,91,000 विनियोजन भएकोमा 81 पौष 15 सम्म 36.69% मात्र खर्च भएको जानकारी गराउँछु। आर्थिक वर्ष 81-82 को विद्यालयको लेखा परीक्षकको दरखास्त सङ्कलन गरिएको लेखा परीक्षक नियुक्तिको काम प्रक्रियामा रहेको छ। यस शैक्षिक सत्र 2081 को लागि समयमै वार्षिक शैक्षिक क्यालेन्डर प्रकाशन तथा वितरण गरिएको विद्यालयका 3 तह 1, 5, 6, 8, 9, 12 सञ्चालित विद्यालयका बैठक सम्पन्न गरी शैक्षिक सत्र 2080 को नतिजा समीक्षा लगायत समसामयिक विषयवस्तु र आगामी शैक्षिक स्थिति रणनीतिको बारेमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको। सामुदायिक र संस्थागत विद्यालयका प्रहरूलाई मोटिभेसन एन्ड मेडिटेसन तालिम सम्पन्न गरेको छ। मानसिक स्वास्थ्य युवा जागरण अनुशासन सम्बन्धी 1 दिने सचेतनामूलक कार्यक्रम सञ्चालन भएको। शिक्षा दिवस 2081 मा कक्षा 8, 10 र 12 मा उत्कृष्ट नतिजा हासिल गरेका विद्यालयहरू र विद्यार्थीलाई सम्मान तथा पुरस्कार वितरण गरिएको। नियमित रूपमा बैठक तथा अन्तर्क्रिया कार्यक्रमहरू भइराखेको। प्रथम चौमासिकमा विद्यालय खातामा जानुपर्ने विद्यालय व्यवस्थापन अनुदान, दिवा खाजा अनुदान, सेनिटरी प्याड लगायत अन्य अनुदानहरू विद्यालयको खातामा निकासा गरिसकिएको छ। केही सामुदायिक विद्यालयहरूमा विद्युतीय हाजिरी व्यवस्थापन गरिएको सो कार्यको शाखाबाट नियमित अनुगमन समेत भइरहेको बाँकी सामुदायिक विद्यालयमा पनि क्रमशः लगिने गरिने। विद्यालयहरूको नियमित अनुगमन तथा सुपरिवेक्षण भएको अतिरिक्त क्रियाकलापसहित 14वटा विद्यालयहरूमा वार्षिक उत्सव तथा अभिभावक भेला तथा उत्सव सम्पन्न भएको जानकारी पनि गराउँछु। अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको। मेयर कप तेस्रो कालिका नगर स्तरीय कराते प्रतियोगिता सम्पन्न भएको। यसै गरी अब म महिला बालबालिका तथा समाज कल्याण शाखातर्फ लाग्दछु। ज्येष्ठ नागरिक परिचय पत्र वितरण हालसम्म 14 जनाले प्राप्त गरेको। महिलाहरूको लागि क्षमता विकास एवं हरितालका 30 विशेष कार्यक्रममा 25 टिमले भाग लिए भने 381 जनाको उपस्थिति रहेको। अपाङ्गता परीक्षण तथा परिचय वितरण कार्यक्रममा 81-82 मा क वर्गको 11 जना, ख वर्गको 44 जना, ग वर्गको 8 जना र घ वर्गको 1 जना गरी जम्मा 64 जनालाई अपाङ्गता परिचय पत्र वितरण गरिएको जानकारी गराउँछु। सभाध्यक्ष महोदय, जनप्रतिनिधि महिलाहरूको लागि क्षमता अभिवृद्धि तथा नेतृत्व विकास कार्यक्रम अन्तर्गत 2081 मङ्सिर 5 र 6 गते जनप्रतिनिधि महिलाहरूलाई क्षमता अभिवृद्धि तथा नेतृत्व विकास कार्यक्रम सम्पन्न गरेको। अन्तर्राष्ट्रिय हिंसा विरुद्धको 16 दिने अभियान चलाएको। अपाङ्गता भएका व्यक्तिहरू र सरकारवालाबीच अन्तर्क्रिया कार्यक्रम कालिका नगरपालिकाभित्र 2वटा स्थानमा सम्पन्न गरिएको। नगरसभा सदस्यज्यूहरू, अब म स्थानीय बालमैत्री शासनतर्फ लाग्दछु। बालमैत्री नगर सम्पर्क व्यक्ति, बालमैत्री नगर सहजकर्ता, वडा बालमैत्री सहजकर्ता नियुक्त गरिएको। बालमैत्री सम्पर्क व्यक्ति र सहजकर्ताहरूको क्षमता अभिवृद्धि सम्बन्धी 4 दिवसीय प्रशिक्षण तालिम पनि सम्पन्न गरेको। बालमैत्री स्थानीय शासनको नीतिगत प्रक्रियागत
कार्यान्वयनका लागि अवलम्बन तथा घोषणा प्रक्रिया सम्बन्धी 11वटै वडामा एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको। वडा स्तरीय 145वटा बाल समूह गठन र 11वटा बाल सञ्जाल गठन भएको पनि जानकारी गराउँछु। प्रत्येक वडामा WCFLG वडा समिति, वडा बाल अधिकार समिति, वडा विपद व्यवस्थापन समिति, वडा स्वास्थ्य व्यवस्थापन समिति, वडा बहुक्षेत्रीय पोषण निर्देशक समिति, विद्यालय व्यवस्थापन समिति विधिवत रूपमा गठन भएको र सबै समितिको बैठक नियमित रूपमा बस्ने गरेको छ। सबै वडामा बालमैत्री स्थानीय शासनको टोल स्तरीय अभिभावक अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको। बाल विवाह, बाल श्रम, बाल हिंसा, बाल कुलत रोकथाम, जन्मदर्ता सम्बन्धी कानुनी खबरदारी माइकिङ कार्यक्रम जारी रहेको छ। चेकलिस्ट सहित विद्यालयभित्र वडा अध्यक्षजीको संयोजकत्वमा अनुगमन कार्य केही वडामा बाहेक सबैमा सम्पन्न भएको छ। नगरसभा सदस्यज्यूहरू कालिका नगरपालिका वडा नम्बर 4मा बालमैत्री स्थानीय शासन सम्बन्धी अतिरिक्त क्रियाकलाप अन्तर्गत प्ले कार्ड सहित सचेतनामूलक र्याली र नवोदय बाल सञ्जालको संयोजकमा नगर स्तरीय वक्तृत्व कला प्रतियोगिता कक्षा 6 देखि 8 सम्मको कार्यक्रम सम्पन्न गरेको छ भने कालिका वडा नम्बर 1 भित्रको विद्यालय बीच पृथ्वीनारायण बडा वडा बाल सञ्जालको संयोजकत्वमा बालमैत्री अन्तर हाजिरी जवाफ प्रतियोगिता पनि सम्पन्न भएको जानकारी गराउँछु। सभाध्यक्ष महोदय, बाल विवाह बहुविवाह विरुद्ध सचेतनामूलक कार्यक्रम 3वटा विद्यालय आधारभूत विद्यालय चक्रदेवी, आधारभूत विद्यालय छेपेढाप, कालिका 8 र जनहित माध्यमिक विद्यालय कालिका 3मा सम्पन्न भएको छ। बालमैत्री नगर समितिको बैठक यो 1 वडा र नगर वडा सहजकर्ताहरूको बैठक 3वटा सम्पन्न भएको छ। बालमैत्री उद्यान सिकाइ स्रोत केन्द्रको रूपमा विकास गर्न आधारभूत विद्यालय कमलपुर कालिका वडा नम्बर 2मा स्थलगत अनुगमन सम्पन्न भएको छ। नगर लगायत सबै वडा कार्यालयहरूमा बालमैत्री सम्पर्क शाखा तोकिएको छ। सभाध्यक्ष महोदय, अन्तमा भान्से बिग्रिए 1 छाक, किसान बिग्रिए 1 वर्ष, शिक्षा बिग्रिए 1 जिन्दगी नै बर्बाद हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर कालिका नगरपालिकाले कालिका नगर शिक्षा योजना र समावेशी शिक्षाको रणनीतिक योजना तयार गरेको छ। यो प्रस्तावलाई गरिमामय यो कार्यक्रमबाट पारित गरिदिनु हुन म प्रस्ताव गर्दछु। हस्, धन्यवाद। सामाजिक विकास समितिका संयोजक मकरमान श्रेष्ठले पेश गर्नुभएको यस विधेयकलाई पारित गर्नको लागि मैले प्रस्ताव गर्दछु। हुन्न भन्नेले हुन्न भन्नुहोस्, हुन्छ भन्नेले हुन्छ भन्नुहोस्। हुन्छ, हुन्न भन्ने आवाज नआएको हुँदा सर्वसम्मतिले पारित भएको घोषणा गर्नुहोस्। अब यसपछि पूर्वाधार विकास समिति संयोजक लक्ष्मण पौडेल, समय 5 मिनेट। दोस्रो कार्यकालको 6औं नगर अधिवेशनका नगरसभा अध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, कालिका नगरपालिकाको अब 2081-82 को दोस्रो कार्यकालको 5औं नगरसभाबाट विनियोजित भई विभिन्न प्रक्रियाबाट ठेक्का तथा उपभोक्ता समिति योजनाहरू कार्यान्वयनको चरणमा रहेका छन्। कार्यान्वयन भइरहेको योजनाहरूको प्रगति प्रस्तुत गर्न गइरहेको छु। ठेक्का प्रक्रियाबाट कार्यान्वयन भइसकेका योजनाहरू जम्मा ठेक्का लगाएका योजना 14वटा, सम्झौता भएको 13वटा, मूल्याङ्कन चरणमा कुनै पनि आयोजना नरहेको ठेक्का खोल्न बाँकी 1वटा, हालसम्म ठेक्का लगाई 14वटा योजनाहरूको आर्थिक विवरण, कुल विनियोजित रकम रु 14 करोड 37 लाख, कुल सम्झौता रकम रु 11 करोड 93 लाख 23,398 रुपियाँ। यस रकम 1 ठेक्का गैरीबारी जाने बाटो निर्माणको ठेक्का खोल्न बाँकी रहेको जानकारी गराउन चाहन्छु।
उपभोक्ता समिति मार्फत कार्यान्वयन भएका योजनाहरू जम्मा सम्झौता भएका योजनाहरू 95, भुक्तानी भएका तथा कार्य सम्पन्न योजनाहरू 30 वटा। नगरसभा अध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, अब म ठेक्का प्रक्रियाबाट मर्ज भई कार्य भएको योजना विस्तृत विवरण प्रस्तुत गर्न चाहन्छु। ठेक्का प्रक्रियाबाट कार्यान्वयनको चरणमा रहेका योजनाहरू: 1. ठेक्का नम्बर 1 प्रदेश समूहपूरक योजना अन्तर्गतको योजना कालिका नगरपालिका रेडक्रस ग्राम स्कुल चोकदेखि महिला सञ्जाल भवन हुँदै पश्चिम भीमली सामुदायिक वन सिमानासम्म सडक निर्माण, हरि सापकोटाको घरदेखि पश्चिम ठाकुर अधिकारीको घरसम्म। ठेक्का नम्बर 2 प्रदेश समूहपूरक योजना अन्तर्गतको योजना मदन आश्रित मार्ग वडा नम्बर 2 र 4 को सिमानादेखि पूर्व वडा नम्बर 2 र 3 को सिमाना प्रकाश मेडिकल हुँदै बग्ने कुलोसम्म सडक निर्माण। ठेक्का नम्बर 3 नेपाल सरकार समानीकरण अनुदानतर्फको योजना विभिन्न बाटो कालोपत्रे वडा नम्बर 1 2 वटा योजनालाई एकीकृत गरेर ठेक्का आह्वान भएको छ। वडा नम्बर 1 को जुटपानी एकाडेमीदेखि दीपक मोक्तानको घरसम्म बाटो स्तर उन्नति र लक्ष्मी श्रेष्ठको घरदेखि बुद्ध चोकसम्म सडक कालोपत्रे। ठेक्का नम्बर 4 नेपाल सरकार समानीकरण अनुदानतर्फको योजना विभिन्न बाटो कालोपत्रे वडा नम्बर 5 3 वटा योजना एकीकृत गरेर ठेक्का आह्वान भएको छ। दिदीबहिनीको घरदेखि जङ्गल छेउसम्म कालोपत्रे, दीपक देवकोटाको घरदेखि पश्चिम कालोपत्रे, रेवती ढकालको घरदेखि पूर्व सडक स्तर उन्नति। ठेक्का नम्बर 5 नेपाल सरकार समानीकरण अनुदानतर्फको योजना विभिन्न बाटो निर्माण तथा बाटो उच्च स्तरीय कालिका 6 2 वटा योजनालाई एकीकृत गरेर ठेक्का आह्वान भएको छ। कालिका प्रवेशदेखि खोलेसिमल सडक स्तर उन्नति, डोलनाथ दुलालको घरबाट बाबुराम बस्ताकोटीको घरसम्म कालोपत्रे। ठेक्का नम्बर 6 नेपाल सरकार समानीकरण अनुदानतर्फको योजना विभिन्न बाटो कालोपत्रे वडा नम्बर 4 3 र 7 3 वटा योजनालाई एकीकृत गरेर ठेक्का आह्वान भएको छ। स्याउली बजार भोजाडे चोक कालोपत्रे, 10 नम्बर बाटो पूर्वतर्फ कालोपत्रे, 2 नम्बर सिमाना पूर्वदेखि ईश्वरी ढकालको घरसम्म कालोपत्रे। ठेक्का नम्बर 7 सङ्घीय समपूरक अनुदानतर्फको योजना सिद्धि 3 दोबानदेखि वडा नम्बर 11 को कार्यालय पहुँच सडक निर्माण। ठेक्का नम्बर 8 नेपाल सरकार समानीकरण अनुदान र बागमती सरकार सशस्त्र योजनातर्फको योजना विभिन्न बाटो कालोपत्रे वडा नम्बर 2 3 वटा योजनालाई एकीकृत गरेर ठेक्का आह्वान भएको। राजेश्वर चौतारीको घर नजिकदेखि पश्चिम कलबोटसम्म कालोपत्रे, वडा कार्यालय अगाडि सडक कालोपत्रे, मदन आश्रित मार्ग स्तर उन्नति कालिका 2 चितवन। ठेक्का नम्बर 9 आन्तरिक स्रोत नगद अनुदानतर्फको योजना गीता कुमालको घरदेखि क्लब चोक नाला निरन्तरता वडा नम्बर 7। ठेक्का नम्बर 10 नेपाल सरकार समानीकरण अनुदानतर्फको योजना डाँडा कुमार घर खोल्सी अजिङ्गर कलबट अधुरो निर्माण। ठेक्का नम्बर 11 प्रदेश सरकार हस्तान्तरित कार्यक्रम विशेष अनुदानतर्फको योजना जौनपुर मावि भवन निर्माण कालिका 6। ठेक्का नम्बर 12 नेपाल सरकार सशर्त अनुदान नेपाल सरकार समानीकरण योजनातर्फको योजना आदर्श विद्यालय लटौली अधुरो भवनको गाह्रो प्लास्टर तथा रङरङ्गन कालिका नगरपालिका वडा नम्बर 9। ठेक्का नम्बर 13 आन्तरिक स्रोत नगद अनुदानतर्फको योजना विभिन्न कलबट मर्मत अधुरो। ठेक्का नम्बर 14 गैरीबारी चोकदेखि गैरीबारी जाने बाटो निर्माण, डाँडाकुमार घर खोल्सी अजिङ्गरे कलबट अधुरो निर्माण। नगरसभा अध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, ठेक्का प्रक्रियाबाट सञ्चालन हुने बहुवर्षीय योजनाबाट कार्यान्वयन हुन लागेको योजना कालिका नगरपालिका 10 कयरखोला पुलको ठेक्काको लागि अन्तिम चरणमा रहेको र उक्त पुलको डिजाइन भेरिफिकेसन डोली विभागबाट पत्र प्राप्त हुन साथ बोलपत्र विधिबाट आह्वान हुने जानकारी गराउन चाहन्छु।
साथै हामी जति पनि योजनाहरू छन् यी योजनाहरूको कार्यान्वयनको लागि हामी नगरसभा सदस्यज्यूहरू लगायत राष्ट्रिय सेवक कर्मचारीहरूले हामी सबैजनाले हातेमालो गरेर हामी लाग्यौँ भने र आम नगरवासी सबैले मिलेर लाग्यौँ भने हाम्रा योजनाहरू सम्पन्न हुनेछन् र म पूर्वाधार विकास समितिको तर्फबाट पुनः सम्पूर्ण सभासदज्यूहरू राष्ट्रिय सेवक कर्मचारीज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि हामी अहिलेसम्म भइरहेका योजनाहरूको लागि छिटोभन्दा छिटो हामीले कार्य सम्पन्नको लागि हामी सबैजना एकजुट भएर लागिदिनुको लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्त नमस्कार, अभिवादन। पूर्वाधार विकास समिति संयोजक श्री लक्ष्मण पौडेलले पेश गर्नुभएको प्रतिवेदन निर्णयार्थ म पेश गर्दछु। हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस्। हुन्छ हुन्न हुन्न भन्ने आवाज नसुनिएको हुँदा यो सर्वसम्मतिले यो प्रतिवेदन पूर्वाधार समितिले पेश गरेको प्रतिवेदन पास भएको घोषणा गर्दछु। अब वातावरण तथा विपद व्यवस्थापन समितिका सदस्य श्री टीकाराम रेग्मी, समय 5 मिनेट। सभा सदस्यज्यूहरू, यस कालिका नगरपालिकाको अब 81-82 को दोस्रो कार्यकालको 6औं नगरसभामा यस आबको मङ्सिर मसान्तसम्मको वन वातावरण तथा विपद व्यवस्थापन समितिको प्रगति प्रतिवेदन प्रस्तुत गर्ने गइरहेको छु। वन वातावरण तथा विपद व्यवस्थापन समिति संयोजक श्री वीरेन्द्र तामाङ, सदस्य टीकाराम रेग्मी, सदस्य ज्योति सुनुवार, सदस्य सचिव राजेश कोइराला, बैठक सङ्ख्या 9 र निर्णय सङ्ख्या 29। यसै गरी वन कालिका नगर क्षेत्रमा रहेका सबै सामुदायिक कबुलियत निजी वन समितिहरूलाई ओडा कार्यालय मार्फत अब 81-82 कार्ययोजना स्वीकृतिका लागि नगरपालिकामा पेश गर्न पत्राचार भएको र हालसम्म जम्मा एउटा वन समितिले मात्र पेश गरेको। यसै गरी बस्तीभित्र रहेका सुकेका खडा रुखहरूको विवरण माग भएको सबै ओडाबाट प्राप्त नभएको। वन अब वातावरण निर्माणजन्य सामग्री उत्खनन गर्न कैरखोलाको प्रारम्भिक वातावरणीय परीक्षण आइई अन्तिम चरणमा रहेको। निर्माणजन्य सामग्री उत्खनन गर्न थाङखोला बुङखोलाको प्रारम्भिक वातावरणीय परीक्षण आइई कार्य अगाडि बढिरहेको र वडा नम्बर 10 कैरखोलामा पुनः पुल निर्माण कार्यको प्रारम्भिक वातावरणीय परीक्षण आइई कार्य सम्पन्न भएको। बुङखोला थाङखोला व्यवस्थापन आयोजनाको प्रारम्भिक वातावरणीय परीक्षण आइई कार्य अन्तिम चरणमा रहेको। फोहोर मैला व्यवस्थापन कालिका नगरपालिकाको फोहोर मैला व्यवस्थापन कार्यविधि 2080 र स्रोत फोहोर वर्गीकरण सम्बन्धमा कालिका नगरपालिकाका सदस्य वडा सदस्यज्यूहरू, बजार व्यवस्थापन समितिका पदाधिकारीहरू, सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरूको सहभागितामा 2 दिन अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको। नगर कार्यपालिका सदस्यहरू कालिका नगरपालिका वार्ड नम्बर 1 देखि 8 अन्तर्गत पर्ने सम्पूर्ण सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत वन वातावरण तथा विपद व्यवस्थापन समितिका पदाधिकारीहरू, कर्मचारीहरू समेतको सहभागितामा ल्यान्ड फिड साइट पहिचान एवं व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको। भीमबली, थाङखोला, उदयपुर, चतुर्मुखी, पदमपुर सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीहरू सहितको सहभागितामा खैरेनी नगरपालिका चितवनमा सञ्चालित फोहोर मैला व्यवस्थापन केन्द्र एमआरएफ सेन्टर रत्नगर नगरपालिकाको ल्यान्डफिड साइट अवलोकन भ्रमण सम्पन्न भएको। कालिका नगरपालिकाको फोहोर मैला व्यवस्थापन सम्बन्धमा नगर क्षेत्रमा उत्पादन हुने फोहोर सम्बन्धमा विज्ञहरूबाट पूर्व सम्भाव्यता अध्ययन कार्य अगाडि बढिरहेको। कालिका नगरपालिकाको फोहोर मैला व्यवस्थापनका लागि ल्यान्डफिड
साइट पहिचान सम्बन्धमा विज्ञहरूबाट पूर्व सम्भाव्यता अध्ययन कार्य अगाडि बढिरहेको, घरायसी फोहोर मैला सङ्कलन तथा व्यवस्थापनका लागि सेवा शुल्क निर्धारणको लागि पेश गरिएको र यसै गरी विपद व्यवस्थापन बैठक सङ्ख्या 1 निर्णय सङ्ख्या 2 विपद व्यवस्थापन कार्य सञ्चालनसँग सम्बन्धित योजना ओडाको सिफारिसको आधारमा 41वटा स्थानमा जेसिबी सञ्चालन 239.6 घण्टा, ग्रेडर सञ्चालन 27.7 घण्टा र मिनी टिप्पर सञ्चालन 1153 किलोमिटर। यसै गरी वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी ऐन नियम कार्यविधि तर्जुमा 1 नम्बरमा कालिका नगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 लाई प्रतिस्थापन गर्न बनेको विधेयक कालिका नगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2081, कालिका नगरपालिकाको फोहोर मैला व्यवस्थापन 2081, कालिका नगरपालिकाको आपतकालीन कार्य सञ्चालन केन्द्र कार्य सञ्चालन कार्यविधि 2081, कालिका नगरपालिका स्तरीय खानेपानी गुणस्तर परीक्षण प्रयोगशाला व्यवस्थापन तथा सञ्चालन सम्बन्धी कार्यविधि 2081 र कालिका नगरपालिकाको खानीजन्य तथा खनिज पदार्थ ढुङ्गा गिटी बालुवा ग्राभेल रोडा माटो पदार्थ उत्खनन सङ्कलन तथा बिक्री वितरण सम्बन्धी कार्यविधि 2077 लाई प्रतिस्थापन गर्न बनेको कालिका नगरपालिकाको निर्माणजन्य खनिज पदार्थ दिगो व्यवस्थापन कार्यविधि 2081। हस्त यहाँहरूलाई गर्दै आजको यो वन वातावरण तथा विपद व्यवस्थापन समितिको प्रतिवेदन यही अन्त भएको जानकारी गराउन चाहन्छु। हस्त नमस्कार पेश गर्दछु। वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक वीरेन्द्र तमाङ पारिवारिक सदस्यको बिरामीको कारणले गर्दा आज छुट्टीमा बिदामा रहनु भएको हुँदा समितिका प्रतिनिधित्व गर्दै टिकाराम रेग्मीले प्रस्तुत गर्नुभएको यस प्रस्तावमा म यस हल समक्ष पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने सभासदज्यूहरूले हुन्छ भन्नुहोस्, यो प्रस्तावको विपक्षमा हुने सभासदहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्नुहोस्। अलिक आवाज अलि आयो। हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने सभासदहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएको हुँदा यो प्रस्ताव वन तथा वातावरण व्यवस्थापन समितिका सदस्य टिकाराम रेग्मीले प्रस्तुत गर्नुभएको प्रस्ताव सर्वसम्मतिले पास भएको घोषणा गर्दछु। अब यसपछि आर्थिक विकास समितिका संयोजक श्री दीपक सिंह परियार, समय 5 मिनट। दोस्रो कार्यकालको 6औं नगरसभाका सभा अध्यक्ष, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, 1 देखि 11 सम्मका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू र यस सम्मानित हलमा उपस्थित सम्पूर्ण कर्मचारीज्यूहरू र पत्रकारज्यूहरू, सर्वप्रथम नेपालको इतिहासमा राजनीतिक परिवर्तन र बहुदलीय व्यवस्था प्राप्तिका लागि शहादत प्राप्त गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। कालिका नगरपालिकाको दोस्रो कार्यकालको 5औं नगरसभाबाट पारित भएका आर्थिक विकास समितिले गरेका कार्यक्रम र उपलब्धिका सम्बन्धमा गरेका कार्यहरूको संक्षिप्त प्रतिवेदन प्रस्तुत गर्ने अनुमति माग्दछु। सभाध्यक्ष महोदय, कालिका नगरपालिकाको दोस्रो कार्यकालको 5औं नगरसभाले आर्थिक वर्ष 2081-82 का लागि स्वीकृत वार्षिक कार्यक्रम र नगरवासीको असीमित चाहना र उपलब्ध सीमित स्रोतलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकतालाई ध्यानमा राखी आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको बेहोरा अनुरोध गर्दछु।
आदरणीय नगर प्रमुखज्यू, सभासदज्यूहरू, कालिका नगरपालिकाको आर्थिक वर्ष आर्थिक विकास समिति अन्तर्गत कृषि तथा पशु सेवा, उद्योग व्यवसाय, उद्यमशीलता, रोजगारीमूलक तालिमका साथै सहकारी क्षेत्र जस्ता विषयहरू यसै समिति अन्तर्गत पर्ने भएकोले जनताको प्रत्यक्ष सहभागिता, सेवा प्रवाह, अनुदान, व्यवस्थापन, सूचना प्रणाली, मूल बिउ वितरण, व्यवस्थापन, सिप विकास, आय आर्जन जस्ता विषयलाई समेटेर प्रभावकारी बनाई आफ्ना गतिविधिलाई बैठकबाट निर्णय गरी सही बमोजिम कार्य अगाडि बढाइरहेको यसै सम्मानित सभा समक्ष अनुरोध गर्दछु। शीर्षक अन्तर्गत भए गरेका कार्यहरूको बारेमा जानकारी गराउने अनुमति माग्दछु। कृषि विकासतर्फ नियमित प्राविधिक सेवाका अतिरिक्त देहा बमोजिमका कार्य भएको बेहोरा सभा समक्ष अनुरोध गर्दछु। कप कटिङ सर्वे, धान, मकै, तोरी, आलु, तरकारी आदि धानको 17वटा तथ्याङ्क सङ्कलन गरी उत्पादित निर्धारण गरिएको कालिका नगरपालिकामा आर्थिक वर्ष 2081-82 धानको उत्पादकत्व 4.93 मेट्रिक टन हेक्टर रहेको, आलुको तथ्याङ्क सङ्कलन भइरहेको, कृषि मेसिनरी, औजार, केरा तथा मेवाको क्षेत्र विस्तार 50% अनुदान, गणौला मोल उत्पादनका लागि 70% अनुदान, च्याउको बिउमा 50% अनुदान, ड्राइगन फ्रुट प्रवर्धन कार्यक्रम र माटो परीक्षण कार्यक्रमका लागि कृषकहरूको आवेदन सङ्कलन भइरहेको, छनौट भई सम्झौता कार्य भइरहेको छ। कागती खेती गर्ने कृषकलाई बेर्ना तथा बोर्ड पेन्टमा 50% अनुदान कार्यक्रम, आवेदकहरू मध्येबाट कृषकको छनौट गरी सम्झौताको चरणमा रहेको छ। किसान सूचीकरण कार्यक्रम वार्ड नम्बर 1 देखि 5 सम्म सुरु भई करिब 1400 जना कृषक सूचीकृत भएको र यो कार्यक्रम निरन्तर भइरहेको छ। रोग किराको जैविक व्यवस्थापनका लागि आइपिएम एप्रोच प्रदर्शनी कार्यक्रम, जैविक विखादी तथा जैविक पासो वितरण भइरहेको छ। वार्ड नम्बर 9, 10 र 11 मा अदुवा, हलेदो, पिडालु तथा अमिलो जातका फालफुलका बेन्डा वितरण कार्यक्रम 80% अनुदान, कृषकको छनौट कार्य सम्पन्न भई अदुवाको बिउ खरिद प्रक्रियामा रहेको छ। समस्यामा आधारित तालिम तथा गोष्ठी, किसान सूचीकरण सम्बन्धी ग्राहकहरूलाई 1 दिने तालिम सम्पन्न। वार्ड नम्बर 11 मा धान बाली भण्डारमा सम्बन्धी 1 दिने तालिम सम्पन्न। साना तथा मझौला सिँचाइ निर्माण तथा मर्मत सम्भार कार्यक्रम 85% अनुदानमा कृषकको आवेदन सङ्कलन भई अनुगमन कार्य भइरहेको छ। मोल व्यवस्थापनतर्फ सबै वार्डहरूमा मोल प्राप्तिका लागि कृषक मोल कार्ड लागू गरिएको बेहोरा अवगत नै छ। मोल कार्ड लागू भए पश्चात अनावश्यक मोल माग गर्ने वा भण्डारण गर्ने कार्य कम भएको महसुस गरिएको छ। आर्थिक वर्ष 2081-82 पुस 14 गतेसम्म 14 गते प्राप्त जम्मा रासायनिक मोल आपूर्ति परिणाम देह बमोजिम भएको सभा समक्ष जानकारीका लागि पेश गर्दछु। युरिया 360 मेट्रिक टन, डिएपी 94.75 मेट्रिक टन, पोटास 25.5 मेट्रिक टन। विक्रेताहरू कृषि सहकारी 8 वटा, बहुउद्देश्य सहकारी 5 वटा, एग्रोभेट 11 वटा, जम्मा विक्रेता 24 वटा रहेको छ। कृषकको खेतीबारीमा देखिएका समस्याहरूको नियमित अनुगमन रहेको 106 जना कृषकलाई कृषि सम्बन्धी प्राविधिक सेवा प्रदान गरिएको छ। केरा बिमाको सिफारिस 47 जना कृषकलाई गरिएको छ। वडा स्तरीय कार्यक्रम अन्तर्गत वार्ड नम्बर 6 मा प्रति घर 1 आँप र 1 लिचीको बेर्ना वितरण कार्य सम्पन्न भएको छ। पशु सेवा शाखाको दैनिक सेवाहरू, पशुपन्छी उपचार र परजीवी नियन्त्रण सेवातर्फ 27,288 पशुहरूमा उपचार तथा निःशुल्क औषधि वितरण गरिएको छ। प्रयोगशाला सेवातर्फ 1060 पशुहरूको गोबर तथा 27 पशुहरूको दूध परीक्षण गरिएको छ। खोप सेवातर्फ विश्व रेबी दिवसको अवसरमा 442 सामुदायिक कुकुर तथा 36 बिरालो गरी 468 रेबिज विरुद्धको खोप लगाइएको छ। साथै शाखाबाट नियमित रूपमा 118 वटा कुकुरमा रेबिज विरुद्धको खोप गरी हालसम्म 586 पशुहरूलाई रेबिज विरुद्धको खोप लगाइएको छ। बन्धीकरणको सेवातर्फ 1275 भाले पशुको बन्धीकरण गरिएको छ। नसल सुधारका लागि कृत्रिम गर्भधारण सेवातर्फ 2467 गाई तथा 233 भैँसीको गरी जम्मा 2700 पशुहरूमा कृत्रिम गर्भधारण सेवा प्रदान गरिएको छ।
60 जना कृषकले बिमा कम्पनीबाट गाई भैँसी बाख्रा भेडा मृत्यु बापत बिमाबाट पाउने रकम भुक्तानीका लागि सिफारिस गरिएको छ। डिप्लोमा तहका 5 जना विद्यार्थीहरू तथा भेटनरी स्नातक तहका 10 विद्यार्थी गरी जम्मा 15 जना विद्यार्थीलाई पशु सेवा शाखामा राखी कार्यगत तालिम गराई फिर्ता पठाइएको छ। साथै हाल 1 जना कार्यरत रहेको जानकारी गराउन चाहन्छु। पशु सेवा शाखा स्वीकृत वार्षिक कार्यक्रमतर्फ क्रियाकलाप हालसम्म भएका कार्य र यसको अवस्था। गाई भैँसीको गोठ सुधार कार्यक्रम अनुगमन भइरहेको छ। परजीवी नियन्त्रण र उपचार सेवाका लागि औषधि खरिद बिक्री प्रक्रियामा रहेको छ। पशुमा नसल सुधारका लागि कृत्रिम गर्भधारण कार्यक्रम निरन्तर भइरहेको छ। गाई भैँसीको भकरो सुधार कार्यक्रम अनुगमन भइरहेको छ। च्यापकटर वितरण कार्यक्रम अनुगमन भइरहेको छ। बाख्रा खोर सुधार कार्यक्रम अनुगमन भइरहेको छ। हिलो ब्यारो ठेला गाडा वितरण कार्यक्रम अनुगमन भइरहेको छ। विविधीकरणका लागि माग अनुसारका डेरी उपकरण वितरण कार्यक्रम अनुगमन भइरहेको छ। पशुका आहार दाना उत्पादनका लागि कम्बाइन मिल वितरण कार्यक्रम अनुगमन भइरहेको छ। नसल सुधार कार्यक्रम अन्तर्गत प्रजनन जन्य उन्नत जातका साँडे भेडा साँडे राँगो बोका वितरण तथा हस्तान्तरणका लागि 80% अनुदान र कृषकको तर्फबाट 20% लागत साझेदारी रहनेछ, त्यसको अनुगमन भइरहेको छ। काउमेट वितरण कार्यक्रम अनुगमन भइरहेको छ। नगरभित्रका मासु तथा डेरी पसलहरू अनुगमन कार्य सम्पन्न भइसकेको छ। पशु उत्पादकतामा वृद्धि गराउने उन्नत जातका जय र बार्सिम घाँसको बिउ बिजन र बिरुवा उपलब्धका लागि कार्यक्रम अन्तर्गत हिउँदे घाँसको बिउ वितरण कार्यक्रम निःशुल्क उपलब्ध गराइएको छ। आदरणीय नगर प्रमुखज्यू, सभासदज्यूहरू, अब म उद्योग व्यवसायतर्फको अवस्था जानकारी गर्न सभा समक्ष पेश गर्दछु। कालिका नगरपालिकामा आर्थिक वर्ष 2081-82 भएको व्यवसायको अवस्था। व्यवसाय दर्ता 64 वटा, व्यवसाय नवीकरण 101 वटा, व्यवसाय बन्द 24 वटा। कालिका नगरपालिकाको स्थानीय उत्पादनलाई बजारीकरण गर्न चितवन उद्योग सङ्घको प्रदर्शनीमा हस्तकलाका सामग्रीहरू स्टल राखी प्रवर्धन गरिएको। सहकारीतर्फ कालिका नगरपालिकाको क्षेत्रमा 46 वटा सहकारी संस्थाहरू क्रियाशील रहेको सभा समक्ष जानकारीको लागि अनुरोध गर्दछु। स्थानीय स्तरमा 36 वटा, प्रदेश स्तरमा 10 वटा, जम्मा 46 वटा, क्रियाशील 40 वटा र निष्क्रिय 6 वटा। सहकारीमा देखा परेका समस्या र सावधानका उपायहरूका सम्बन्धमा सञ्चालक समितिका अध्यक्षज्यूहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। दुग्ध सहकारीहरूको अनुगमन कार्य सम्पन्न गरिएको छ। सहकारी संस्थाहरूको लेखा परीक्षण र साधारण सभा गर्ने समय पौष मसान्तसम्म रहेकोले सबै सहकारीहरूको अवस्था विश्लेषण गरी आगामी सभा समक्ष पेश गरिनेछ। उद्यम र उद्यमशीलतातर्फ कार्यक्रम सञ्चालन गर्न वार्डहरूमा सामाजिक परिचालन कार्यक्रम सम्पन्न गरिएको छ। कालिका नगरपालिकाले 111 जना नयाँ सहभागीहरूलाई उद्यमशीलता विकास तालिम प्रदान गरिएको छ। अन्तमा सबै सभासदज्यूहरूले हाम्रो प्रतिवेदन ध्यानपूर्वक सुनिदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद। आर्थिक विकास समिति संयोजक श्री दीपक सिंह परियारले पेश गर्नुभएको प्रतिवेदन हल समक्ष प्रस्ताव गर्दछु। हुन्छ भन्ने सभासदज्यूहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सभासदज्यूहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्नुहोस्, हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएको हुँदा सबै सभासदहरूले हुन्छ भन्नुभएको हुँदा श्री दीपक सिंह परियारले पेश गर्नुभएको आर्थिक विकास समितिको प्रतिवेदन पास भएको घोषणा गर्दछु। यसपछि
लेखा समिति संयोजक श्री टीकाराम रेग्मी, समय 5 मिनट। धन्यवाद। नगरसभा अध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, लेखा समितिको हालसम्मको प्रगति यस प्रकारको रहेको छ। कालिका नगरपालिकाको आर्थिक वर्ष 79-80 को अन्तिम लेखा परीक्षण सम्पन्न भई महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2081 प्राप्त भएको छ। गत वर्षसम्म रु 14,11,80,000 बेरोजु बाँकी रहेकोमा गत आबमा रु 10,83,58,000 बेरोजु फर्चोट भएको थियो। साथै आब 79-80 को प्रारम्भिक प्रतिवेदनमा रु 2,28,45,000 बेरोजु थपिएकोमा सोमध्ये रु 51,44,000 को सम्परीक्षण भई बाँकी रु 1,77,01,000 बेरोजु थप भएको छ। थप भएको बेरोजु मध्ये असुल गर्नुपर्ने रु 46,59,000, प्रमाण कागजात पेश गर्नुपर्ने रु 33,17,000, नियमित गर्नुपर्ने 9,21,000 र पेशकी बेरोजु रु 88,04,000 रहेको छ। हालसम्म अद्यावधिक कुल जम्मा रु 4,33,44,000 बेरोजु फर्चोट हुन बाँकी रहेको छ। फर्चोट गर्न बाँकी रहेको बेरोजुलाई लेखा समितिको विभिन्न बैठकहरूमा छलफल भइरहेको छ। कानुन तथा कार्यविधि निर्माणको अभावमा समेत केही बेरोजु कायम हुन गएकोले केही कार्यविधिहरू निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ। हाल आर्थिक वर्ष 80-81 को अन्तिम लेखा परीक्षण भइरहेकोले सम्परीक्षण गराई क्रमशः फर्चोट गर्दै लगिनेछ। कालिका नगरपालिकाको बेरोजु शून्यमा पुर्याउने लक्ष्य लिई अगाडि बढ्ने जानकारी गराउन चाहन्छु। बेरोजु सम्बन्धित विस्तृत विवरण यसै प्रतिवेदन साथ पेश गरेको छु। हस्त धन्यवाद। र यो प्रस्ताव म पेश गर्न चाहन्छु। लेखा समिति संयोजक श्री टीकाराम रेग्मीले पेश गर्नुभएको लेखा समिति प्रतिवेदन भट्टराईले हामीलाई सम्पर्क गरी मेरो तर्फबाट नगरसभाको सम्पूर्ण नगरसभा सचिवहरूलाई हार्दिक शुभकामना पनि उहाँले व्यक्त गर्नुभएको कुरा म यहाँ सभा समक्ष जानकारी गराउन चाहन्छु। साथै समितिको प्रतिनिधित्व गर्दै सदस्य श्री सरस्वती खत्रीलाई प्रस्ताव पेश गर्न समय दिन्छु। समय 5 मिनट। संस्थागत तथा सुशासन समितिको प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। नगरसभा अध्यक्षज्यू, नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभा सदस्यज्यू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अवलम्बन गरेको हाम्रो नेपालको संविधानले जनताको नजिकको सरकारको रूपमा स्थानीय तहलाई अधिकार र जिम्मेवारी दिएको छ। नगरवासीको हामीप्रति धेरै अपेक्षा छन्। नगरवासीहरूको भावना बुझी कार्य गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। नगरवासीहरूलाई प्रदान गरिने सिफारिस, प्रमाणीकरण, व्यवसाय, कर दर्ता लगायतका सेवाहरू, सफ्टवेयर सेवाको विस्तार भइरहेको सामाजिक सुरक्षा भत्ता निकाय लाभग्राहीको बैंक खातामा पठाउने गरिएको विगत पहाडी वडा 8, 9, 10 र 11 घर दैलोमा सेवा प्रदान गर्दै आइरहेकोमा हाल विविध कारण उक्त सेवा प्रदान गर्न नसकिएको आगामी दिनमा निरन्तरता दिइनेछ। नगरवासीहरूको निःशुल्क हटलाइन नम्बर मार्फत जनगुनासो सङ्कलन तथा सुनाइ व्यवस्था गरिँदै लगिनेछ। नागरिक सहायक कक्षबाट प्रदान गरिने सेवा थप प्रभावकारी बनाइनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाइनेछ। भ्रष्टाचारजन्य प्रक्रियाको निगरानीका सबै सरोकारवालाहरूसँग हातेमालो गरी अगाडि बढिनेछ।
अन्त्यमा कालिका नगरपालिकामा विभिन्न सुशासनसँग सम्बन्धित गरेका क्रियाकलाप तथा बैठकबाट भएका र नियमित भएका कार्यहरू कार्यपालिका बैठकबाट स्वीकृत भई कार्यान्वयनमा लगाइएको र नगरसभाबाट स्वीकृत गराई कार्यान्वयनमा ल्याउनका लागि देखाएअनुसार रहेको छ। संस्थागत सुशासन समितिको बैठक सङ्ख्या 7। सार्वजनिक सुनाई कार्यक्रम 1। बजार अनुगमन 5 दिन। करार ज्यालादारी कर्मचारीहरू म्याद थप 118। लोकसेवा आयोगबाट पदपूर्ति सङ्ख्या 4। सङ्घीय र दरबन्दीमा करार पदपूर्ति 2। हाल रिक्त दरबन्दी 5। सरुवा भइ गएको सङ्ख्या 2। सरुवा सहमति दिएको सङ्ख्या 4। नोट: सरुवा प्रक्रियाबाट केही पदहरू पदपूर्तिको प्रक्रियामा रहेको। आगामी दिनहरूको लागि धेरैभन्दा धेरै सेवाहरू अनलाइन मार्फत प्रदान गर्ने गरी गभर्नेन्स लागू गर्दै जाने। नगर कार्यपालिका कार्यालयमा रहेका अधिकारहरूलाई वडा समिति मार्फत कार्यान्वयन हुने गरी अधिकार प्रत्यायन गर्ने। ONM तयार गरी कर्मचारी दरबन्दी अद्यावधिक गर्ने। मापदण्डको आधारमा उत्कृष्ट कार्य गर्ने वडा कार्यालय, सामाजिक सङ्घ संस्था, कर्मचारी, शिक्षक, किसान तथा पशुपालक छनौट गरी प्रोत्साहन गर्ने। हस्त। धन्यवाद। संस्थागत विकास र सुशासन समिति सदस्य श्री सरस्वती खत्रीले पेश गर्नुभएको प्रस्ताव म हल समक्ष प्रस्ताव गर्दछु। अब यो प्रस्तावलाई म निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने नगर सभासदज्यूहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने नगर सभासदज्यूहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने नगर सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने नगर सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ संस्थागत विकास र सुशासन समितिको तर्फबाट प्रस्तुत गर्नुभएको सरस्वती खत्रीले प्रस्तुत गर्नुभएको यस प्रस्ताव नगर कार्यपालिकाको कार्यालय, वडा कार्यालय र स्वास्थ्य इकाइ कार्यरत सेवा करार तथा जेलादारीका कर्मचारीहरूको सेवा अवधि थप गर्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। अब म राजस्व परामर्श समिति, न्यायिक समिति तथा विधायन समिति संयोजक विमला तामाङलाई समितिका प्रतिवेदन तथा प्रस्ताव पेश गर्न समय दिन्छु। सदस्यज्यूहरू, सङ्घीय लोकतन्त्र शासन प्रणाली अवलोकन गरेको हाम्रो नेपालको संविधानले जनताको नजिकको सरकार रूपमा स्थानीय तह अधिकार र जिम्मेवारी दिएको छ। नगरवासीहरूको हामीप्रति धेरै अपेक्षा छन्। नगरवासीहरूको भावना बुझी कार्य गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। नगरसभा अध्यक्षज्यू, सदस्यज्यूहरू, नेपालको संविधान 2072 को अनुसूची 5 उल्लेखित एक अधिकार सूचीमा रहेका विषयहरूको हकमा कानुनी प्रावधान गर्नुपर्ने र ऐन अन्तर्गतका नियमावली तथा कार्यविधि समेत पारित गरी कानुनी शासनको प्रत्याभूति गरी सुशासन कायम गर्न स्थानीय सरकार सञ्चालन ऐनको दफा 102 बमोजिम तपसिलको ऐन नियम र कार्यविधिको विधेयक तयार गरी पेश गरेको छु। तपसिल 1. कालिका नगरपालिकाको फोहोर मैला व्यवस्थापन कार्यविधि 2080 को संशोधन। 2. कालिका नगरपालिकाको सार्वजनिक शौचालय सञ्चालन तथा मर्मत कार्यविधि 2081।
3. कालिका नगरपालिकाको जल स्रोत तथा मुहान दर्ता कार्यविधि 2075 को संशोधन 2081. 4. कालिका नगरपालिकाको ज्येष्ठ नारी मञ्च वडा नगर समन्वय समिति गठन तथा सञ्चालन कार्यविधि 2081. 5. कालिका नगरपालिकाको मेयर केयर कार्यक्रम सम्बन्धी मापदण्ड 2081. 6. कालिका नगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 लाई प्रतिस्थापन गर्दै बनेको कालिका नगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2081. 7. कालिका नगरपालिकाको फोहोर मैला व्यवस्थापन ऐन 2081 सम्बन्धमा. 8. कालिका नगरपालिकाको सार्वजनिक निजी साझेदारी सम्बन्धी बनेको ऐन 2081. 8. कालिका नगरपालिकाको आपतकालीन कार्य सञ्चालन केन्द्र कार्य सञ्चालन कार्यविधि 2081. 10. उत्कृष्ट कृषक सम्मान एवं पुरस्कार कार्यक्रम कार्यान्वयन कार्यविधि 2081. 11. कालिका नगरपालिका स्तरीय खानेपानी गुणस्तरीय परीक्षण प्रयोगशाला व्यवस्थापन तथा सञ्चालन सम्बन्धी कार्यविधि 2081. 12. कालिका नगरपालिकाको खानेजन्य तथा खनी पदार्थ ढुङ्गा गिटी बालुवा ग्राइवेल रोडा माटो उत्खनन सङ्कलन तथा बिक्री वितरण सम्बन्धी कार्यविधि 2077 लाई प्रतिस्थापन गर्दै बनेको कार्यविधि 2081. 13. घ वर्गको निर्माण व्यवसायी इजाजत पत्र सम्बन्धी कार्यविधि 2077 लाई प्रतिस्थापन गर्न बनेको कार्यविधि 2081. 14. निर्माण कार्य तथा सामग्रीको गुणस्तर परीक्षण प्रयोगशाला व्यवस्थापन तथा सञ्चालन सम्बन्धी कार्यविधि 2081. 15. कालिका नगरपालिकाको प्रशासकीय कार्यविधि खर्च मापदण्ड तथा आन्तरिक नियन्त्रण कार्यविधि नियम 2079 संशोधन 2081. यसै गरी बजार अनुगमन सम्बन्धी प्रतिवेदन. नगरसभाका सभाध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, कालिका नगरपालिकाबाट महान पर्व दसैँ तिहारलाई लक्षित गरी मिति 2081 भदौ महिनाको 5 देखि 9 गतेसम्म कालिका नगर क्षेत्रभित्र रहेका खुद्रा पसल, मासु पसल, कृषि तथा पशु व्यवसायी तथा अन्य व्यवसायहरू कालिका नगरपालिकाको अनुगमन निर्देशिका 2075 बमोजिम नगर उपप्रमुखको अध्यक्षतामा भएको, जसमा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, आन्तरिक राजस्व कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, कालिका उद्योग सङ्घ, उपभोक्ता हित संरक्षण मञ्च समेतको सरकारवाला उपस्थितिमा 5 दिनसम्म 157 वटा व्यावसायिक अनुगमन भएको, जसबाट कालिका नगरपालिकामा दर्ता तथा नवीकरण गरी व्यावसायिक सञ्चालन गर्ने व्यवसायिकहरूलाई दर्ता गर्न उत्साही रहेको र अपेक्षित राजस्व सङ्कलन भएको पाइन्छ। नगरसभा सभाध्यक्षज्यू, नगरसभा सदस्यज्यू, राजस्व परामर्श समितिको हालसम्म प्रतिवेदन दे बमोजिम रहेको छ। 1. कालिका नगरपालिकाको 2081-82 मा हालसम्म 1,91,68,000 राजस्व सङ्कलन गरेको छ। प्रस्तावित राजस्व अनुमान 6 करोड गरिएकोमा 32% राजस्व सङ्कलन भएको छ।
कालिका नगरपालिकाको राजस्वलाई व्यवस्थित गर्न तथा नयाँ बनेको ऐन नियमावली तथा कार्यविधिलाई कार्यान्वयन गर्न राजस्व परामर्श समितिबाट तपसिलको राजस्वको दर स्वीकृतिको लागि यस नगरसभा समक्ष प्रस्ताव पेश गरेको छु। क. सरसफाइ सेवा शुल्क। ख. खानेपानी प्रयोगशाला शुल्क। ग. पूर्वाधार प्रयोगशाला शुल्क। घ वर्गको निर्माण इजाजत पत्र दस्तुर। ङ. खनिजन्य निर्माण सामग्री व्यवस्थापन गर्दा लाग्ने जरिवाना तथा दस्तुर। विनियोजन विधेयक 2081 प्रस्ताव भएका कार्यक्रमहरू वडाको सिफारिसमा आवश्यकता र औचित्यता आधारमा संशोधन गरिनेछ। धन्यवाद। अब म राजस्व परामर्श समितिका संयोजक नगर उपप्रमुख सभासद विमला तामाङले पेश गर्नुभएको कालिका नगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत साधन ऐन 2077 लाई प्रतिस्थापन गर्न परेको कालिका नगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण विधेयक तथा न्यायिक समितिको पेश गर्नुभएको विनियोजन ऐन 2081 को दफा 3 को उपदफा 2 र 3 बमोजिम वार्षिक कार्यक्रम तथा बजेट उप कालिका नगर कार्यपालिकाको कार्यालयबाट पेश भए बमोजिमको बाँडफाँड रकमान्तर शीर्षक संशोधन र मिलान अनुमोदन तथा स्वीकृत गर्ने प्रस्ताव यस सभामा कालिका नगरपालिकाको कार्यालयबाट आर्थिक वर्षमा हालसम्म तर्जुमा भएका पेश भएको कुल 15 वटा मापदण्ड नियम र कार्यविधिहरूको अनुमोदन सम्बन्धी प्रस्ताव एकमुष्ट रूपमा म पेश गर्दछु र यो प्रस्तावलाई पक्षमा हुने सभासदज्यूहरूले हुन्छ भन्नुहोस् र यसको विपक्षमा हुने सभासदज्यूहरूले हुन्न भन्नुहोस्। विधान समिति संयोजकले पेश गर्नुभएको यस प्रस्ताव साथै बाँडफाँड रकमान्तर शीर्षक संशोधन र मिलान अनुमोदन प्रस्ताव प्राकृतिक स्रोत विधेयक 2081 लाई पारित गर्न निर्णयार्थ पेश गर्दछु। हुन्छ यसको पक्षमा हुनेले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुनेले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएको हुँदा तसर्थ यस विधान समिति संयोजक नगर उपप्रमुख सभासद विमला तामाङले पेश गर्नुभएको कालिका नगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत ऐन 2077 प्रतिस्थापन गर्न बनेको नगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत विधेयक 2081 लगायत पेश गर्नुभएको सम्पूर्ण विधेयक पास भएको घोषणा गर्दछु। कार्यविधि विनियोजन ऐन 2081 को प्रथम संशोधन पनि पास भएको घोषणा गर्दछु। राजस्व समितिको प्रतिवेदन सहित उपस्थित सम्पूर्ण सभासदज्यूहरू, हामी कालिका नगरपालिकाको नेतृत्वमा समृद्ध कालिका नगरपालिका सुखी कालिकावासीको नाराले नेतृत्वमा आएका छौं। विशेष गरी हाम्रो सामु करिब अवसर र चुनौतीहरू हामी सँगसँगै आएका छन् र छन् पनि।
हाम्रो कार्यकालको अवधि करिब आधा भएको छ। यो आधा अवधि बाँकी हुँदा हामीले अब आम नागरिकको सपनालाई पुरा गर्नको लागि थकाइ नमारिकन आम कालिकावासीको इच्छा चाहना विकासका गतिलाई अगाडि बढाउनु पर्ने, सामाजिक विकासका गतिविधिलाई अगाडि बढाउनु पर्ने, विशेष गरी स्वास्थ्य, शिक्षा, खानेपानीमा विशेष गरी हामीले जोड दिनुपर्ने र पूर्वाधारका विषयहरूलाई पनि हामीले त्यत्तिकै सँगै लिएर जानुपर्ने अवस्था छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि भन्न चाहन्छु सभासदज्यूहरूलाई, तपाईको समय आधा सकिएको छ। यस मानेमा हाम्रो समय आधा सकिएको छ। अब यो आधा समयमा हाम्रा केही कमी कमजोरी छन् भने पनि त्यसलाई हामीले सुधार्दै आगामी दिनमा समृद्ध कालिका नगरपालिका, सुखी कालिकावासीको नारालाई सार्थकता प्रदान गर्ने र हाम्रो लक्ष्य र उद्देश्य प्राप्त गरी समृद्ध कालिका नगरपालिका निर्माण गर्ने क्रममा यहाँहरू अहोरात्र खट्नुहुनेछ। कर्मचारीहरूले मुस्कान सहितको सेवा प्रदान गर्नुहुनेछ। जनप्रतिनिधिहरूले जुन उद्देश्यका साथ तपाईँ नेतृत्वमा आउनुभएको हो त्यो उद्देश्य पुरा गर्नको लागि खट्नुहुनेछ, लाग्नुहुनेछ, इमानदार बन्नुहुनेछ। म सबै कालिकाका कर्मचारी जनप्रतिनिधिलाई भ्रष्टाचार रहित सुशासन युक्त कालिका नगरपालिका हो भन्ने प्रमाणित गर्नको लागि बोलेर होइन गरेर देखाउनको लागि पनि हामीलाई चुनौती छ र यो काममा लाग्नको लागि सबै सभासदज्यूहरूलाई म विशेष आग्रह, अनुरोध र तह र तबकामा रहने कर्मचारीलाई म निर्देशन दिन चाहन्छु। म यहाँलाई भन्न चाहन्छु कि अब हामीलाई छुट छैन। अब हामी सीमित साधन र स्रोतलाई उपयोग गर्दै हामी यस कालिका नगरपालिकाको विकासमा हामी जोडिँदै अगाडि बढिरहेका छौँ। हामीले कालिका नगरपालिकाले 2083 असोज मसान्तसम्म हामीले बालमैत्री नगरपालिका घोषणा गर्ने लक्ष्य र उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। हाम्रो भूगोल पहाड, तराई र विकटता मिलेर बनेको भूगोल जुन चुनौतीपूर्ण छ, यस भूगोलमा रहने चाहे त्यो समथर भागको होस्, चाहे पहाड विकटको नागरिक हुन्, यी सबैलाई स्वास्थ्य, शिक्षा र खानेपानी न्यूनतम पूर्वाधार आवश्यकताका कुराहरू हामीले पुरा गर्नुपर्ने छ। साथै विकासका चरणमा आय आर्जन, उत्पादन, कृषि, पशुपालन, पर्यटन लगायतका विषयलाई जोड्दै कालिका नगरवासीलाई आय आर्जन र उत्पादनमा जोड्दै तरकारी खेती, मौरी पालन, दूध उत्पादन, मासु, फलफुल, कृषिका विषयलाई जोडेर आम्दानीका स्रोत बढाउने, साथै पर्यटनलाई पनि अब हामीले जोडेर अगाडि बढाउनु पर्ने छ र विशेष गरी शिक्षामा पूर्वाधार हामीले निर्माण गर्यौं। कतिपय विषयहरू बाँकी नै छन्, हुँदैछन्। अब हामीले गुणस्तरमा ध्यान दिई शिक्षालाई गुणस्तरयुक्त शिक्षा, यो कम्पिटिसनको जमाना भएको कारणले गर्दा हाम्रा छोराछोरी बाबु नानीहरूलाई अब जहाँसुकै गएर प्रतिस्पर्धामा भाग लिन अब्बल हुने गरी गुणस्तरीय शिक्षा प्रदान गर्न पनि हाम्रो दायित्व, जिम्मेवारी छ। र स्वास्थ्यलाई, नगर अस्पताललाई अझ बढी परिमार्जित गर्दै स्वास्थ्य सेवालाई अझ बढी छिटो, छरितो र औषधि उपचारको विषयलाई समयमै उपयुक्त आवश्यकता पर्ने औषधिहरू उपलब्ध गराउने गरी कार्य गर्न जरुरी छ। हामी जुनसुकै तह र तबका, जुनसुकै पार्टी, राजनीतिक पार्टीबाट आएका पनि म यहाँहरूलाई भन्न चाहन्छु कि एक माना एक ढिकाका साथ आज हामी जसरी आइरहेका छौँ, आगामी दिनमा पनि यसरी नै अगाडि बढ्दै समृद्ध कालिका नगरपालिका, सुखी कालिकावासी र कालिका नगरवासीको इच्छा चाहना, उहाँहरूको चाहिँ विकासको आशा भरोसाको केन्द्रको रूपमा हामी रहेको हुँदा यो कुरालाई पुरा गर्नको लागि सबै तह र तबकामा रहनुहुने जनप्रतिनिधि र कर्मचारीलाई म अनुरोध र निर्देशन दिँदै यो सभा यही समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद, नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।